त्यो रोडमा है एउटा उयो गर सुन्नु न हेलो साथीहरू, वेलकम टु आवर ब्लग। हाम्रो ब्लगमा हजुरहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ हामी काठमाडौँबाट विराटनगर फर्किरहेको छौँ है। अनि विराट काठमाडौँदेखि विराटनगर फर्किरहँदा चाहिँ बाटो, अब सिन्धुलीगढीको बाटो कति राम्रो छ नि त। अनि म चाहिँ क्यामेरा त्यतिकै अब गोजीभित्र राख्नै सकिनँ क्या। अनि मलाई चाहिँ कस्तो खिच्नु मन लाग्यो। अनि बाटोमा हामी दुईजना है बुढाबुढी गफ गर्दै गर्दै खिच्दै खिच्दै आयौँ। यस्तो दामी ठाउँ हेर्नु न, अनि विदेश किन जानु है। काठमाडौँ जाँदै बाटोमा यसो घुम्दा हुने क्या, त्यस्तो राम्रो नेचुरल हेर्नु त, कस्तो राम्रो रुखहरू, डाँडा काँडा पनि ती छ, रुख जङ्गल पनि ती छ, गाडीहरू पनि ती छ, राम्रो रोड पनि ती छ, पहाड कन्दरा टाइपमा भित्ता भित्तामा बाटो पनि त्यहीँनिर छ, तल ठुलो खोला पनि त्यहीँनिर छ है। यस्तो रमाइलो लागेको मलाई त। अनि मैले चाहिँ ब्लग बनाएँ, एउटा सानो ब्लग, मिनी ब्लग बनाउनु पर्यो भनेर सानो मिनी ब्लग बनाएँ है। त हजुरहरूले पनि हेरिदिनु होला, अनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानल प्लिज भन्न चाहन्छु है। त ल, लेट्स गो। अब हामी चाहिँ फुटकोटमा चाहिँ हेर्नु, यो पुरा चर्चित ऐना, अहिले यहाँ सबैजना ऐना चढाउनुहुन्छ है। अनि यो चाहिँ यहाँ ऐना चढायो भने चाहिँ राम्रो हुन्छ भन्ने मान्यता राख्नुहुन्छ। अनि त्यही भएर हेर्नुहोस् त ऐना ऐना होइन होइन छ होइन आमामा होइन त होइन होइन छ भएर चाहिँ अनि ऐना राखेको अरे। अब कति ऐना हो यहाँ पनि होइन अरे। अब यो भित्ताहरू पनि खाली हुँदैन होला बसे हजुरलाई इलेक्ट्रोनिक गाडी यो है इलेक्ट्रोनिक गाडी
यहाँबाट जानुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो भिड यस्तो छ है, यस्तो भिड छ। अनि यस्तो भिडको फेदीमा चाहिँ एउटा राम्रो बाटो छ है त, यस्तो भिडको फेदीमा चाहिँ एउटा राम्रो बाटो छ। अनि हामी चाहिँ यही बाटो विराटनगर जानुपर्ने हुन्छ है त गाइड्स। रोडमा है एउटा उयो गर्दैछौँ, यो रोडमा चाहिँ चल्ला बिचमा झरिरहेको रहेछ, मैले चाहिँ यहाँ पक्रेर यहाँनिर हामीले चाहिँ अब उसलाई बचाउनु पर्ने हुन्छ। अनि त्यही भएर एकछिनै त बुढा उसलाई बचाउनु पर्ने हुन्छ नि, एउटा घरमा चाहिँ छोडिदिनु पर्ने हुन्छ। हेर्नु यस्तो जङ्गल, अब यहाँ जङ्गलमा मैले यता यो जङ्गलमा छोडिदिनु पर्यो भनेर मैले चाहिँ सोच बनाएर यता छोडिदिन्छु नि, गाडीबाट झरेछ क्या, अनि छोडिदिन्छु भनेको। मेरो हस्बेन्डले के भन्नुभयो भने स्यालहरूले खाइदिइहाल्छ होस् भन्नुभयो। त्यही भएर यो चल्लालाई चाहिँ हामी एउटा घरमा लगेर सेफ घरमा अलिक हुन्छ नि उहाँहरूलाई चाहिँ लगेर छोडिदिन्छौँ। अनि बाबा बस है, अनि यो सानो भेटा चाहिँ बसिरहेछ मजाले है त। हामी अब जाँदैछौँ, अलिकति अगाडि बढ्छौँ, अनि त्यहाँदेखि हुन्छ नि जहाँ डल्लाई चाहिँ दिन्नौँ, घर टाइपकोलाई चाहिँ दिन्छु है त चल्ला। भनेर भने मैले, अनि त्यसपछि चाहिँ बचाएँ है त गाडीको भिडियो। तर त्यो भिडियो अपलोड गर्नु पाइनँ मैले, अलिपुरतिर ल्याएर बचाएँ, बस्दै भिडियो भिडियो भयो है। यो त्यस्तो बाटोमा चल्लाइ उठेछ, हाम्रो चाहिँ एकदम खराब भइरहेछ अहिले त, चल्ला बोक्नु कि क्यामेरा बोक्नु कि। तर जे जस्तै भए पनि मैले चल्लालाई चाहिँ बचाउनु पर्ने हुन्छ, बचाएर उसलाई त्यस्तै ठाउँमा लानुपर्ने हुन्छ है। अब हामी चाहिँ यहाँनिर एकछिन ल यहाँनिर छोडिदिन्छौँ, यहाँ छोडिदिउँ। सुन्नु न एकछिन, यहाँ चाहिँ छोडिदिनु पर्ने हुन्छ। दाइ यहाँ को हुनुहुन्छ होला? यहाँ यो चल्ला उयाँ भुइँमा भेटेको थिएँ कि, झरेछ क्या गाडीबाट। अँ अनि यहाँ छोडिदिन्छु ल, मजाले पाल्नु। तर हेर्नु न यहाँ थरथरी कामिरहेछ, गाडीबाट झरेछ क्या। अब हामी बोकेर लाने कुरा हुँदैन, गिरिराज मर्दैन होला, मर्नु त चारो चाहिँ मजाले खुवाउनु होला। अनि हुन्छ, अब हामी बिरानर पुग्नु पर्ने हो नि त, धेरै टाढा। अनि त्यही भएर झरेछ धन अर्को गाडीले खिच्यो क्या अनि न भनेर, अनि गरे ल। अब हामी चाहिँ लाग्छौँ
किनभने हाम्रो यात्रा अलिक टाढो छ, मैले कुखुरालाई चाहिँ सेफ ठाउँमा राखिदिएँ, जस दाइले मजाले पाल्नुहुन्छ भने मलाई विश्वास छ। अनि यस्तो ए म सुगो पनि गर्छु, तको बनाउँदैछु, तल कति नाम छ राम्रो ठाउँ क्या भन्दै अब अहिलेको लागि चाहिँ म हजुरहरूसँग बिदा हुन चाहन्छु। बाई बाई एभ्रिवान। यस्तो राम्रो बाटो लागेर चाहिँ भिडियो मैले हालेको छु, सबैजनाले माया गरिदिनु होला। बाई बाई एभ्रिवान।